नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरू, नेपाली समाजको यो यस्तो चरित्रको पावर न्यूज हो कि मोटरसाइकल, भैँसी र सुनको घडी दाइजो नदिएको आरोपमा बाँकेको लक्ष्मणपुर गाविस 8 मा श्रीमानले श्रीमती रिहाना शेख ढपालीलाई जिउँदै जलाइदिएका विषय छ। आज 2070 चैत 3 गतेको यो घटनामा रिहानालाई उनका श्रीमान, सासु ससुरा र नन्दले रिहानाको दुवै हात खुट्टा बाँधेर कपडाले बेरी मट्टी तेल खन्याएर आगो लगाएका थिए। 7 महिनाकी गर्भवती रिहानाको पेटमै बच्चाको मृत्यु भयो र काठमाडौँको वीर अस्पतालमा उपचाररत रिहाना शेखको जलेको शरीर चाहिँ बिस्तारै निको हुन थालेको छ। वीर अस्पतालको शैय्यामा भेटिएकी रिहानाको यो कथासँग जोडिएको समाजको चरित्र आजको पावर न्यूजमा। उनी हुन् रिहाना शेख ढपाली र दाइजोका कारण जिउँदै जलाएकी उनी अहिले अस्पतालबाट डिस्चार्ज भएकी छिन्। तर अस्पतालबाट डिस्चार्ज हुनु अघि उनले केही आफ्ना रोदनहरू हामीसँग खोलेकी छिन्। माई मट्टी तेल इतना पेट के ऊपर तक, फिर पेट के नीचे से डाल के ऊपर पानी डाल दे, नीचे का तेल डाल के हमारी सास तेल डाली, हमारे श्रीमान माचिस लगा के हमको जला। फिर हमको ये नहीं पता है कि किसने बुझाया और किसने हमको उठाया वहाँ से, किसने हमको कहाँ लटाया, कपड़ा हमारा किसने बदला, ये हमको हम तो उस वक्त बेहोश हो गई। फिर हमको 3 दिन के बाद होश आया। मोटरसाइकल, भैँसी र सुनको घडी दाइजो नदिएको भन्दै बाँके जिल्लाको लक्ष्मणपुर गाविस 8 मियापुरकी रिहाना शेख ढपालीलाई 2070 साल चैत 3 गते आफ्नै पति र सासूले जिउँदै जलाएका थिए। त्यति बेला रिहानालाई श्रीमान, सासु ससुरा र नन्दले छातीको दुवै हात र मुख बाँधेर छातीभन्दा मुनिको भागमा कपडा बेरेर मट्टी तेल खनाइदिएका थिए। टाउकोमा पानी हालिदिएका थिए र आफ्नै आँगनमा जिउँदै जलाउने प्रयत्न भएको थियो। उनी त्यो घटनालाई यसरी सम्झिरहेकी छिन्। हमारा हाथ बांध दिया अंगूछे में, अपने गमछा में गले में डाल के चलते हो, वही गमछा में हाथ बांध दिया, यहाँ पे पैर रख के फिर जला के अपना पैर डाल के गमछा भी खोल दिया फट्टे से। उसके बाद हम बेहोश हो गए। हमको ये नहीं, हमसे बयान ले रहा था, झूठा बयान। चिराग से जले हम, चिराग से जल गए। घर में जलाने वाला मट्टी तेल से डिब्बी में कि बोल दो हम उससे जले हैं। हम बोले हम झूठा बयान नहीं दे। फिर यहाँ काठमांडू का कांग्रेस का नेता है रिजवान पर, बोला कि नहीं झूठा बयान नहीं दोगे तो तुमको हम अस्पताल घर पे ही रखा था। 3 दिन तक खाना हमको नहीं दिया उसने। झूठा बयान लेने को हमारे पापा को धमकी दिया हमको, बोला झूठा नहीं दोगी, जंगल पड़ता रास्ते में, हमारे नदी के उस पार जंगल पड़ता है, बोला नहीं दोगी तो हम तुमको मार देंगे, तुमको नहीं मारेंगे तो तुम्हारे रास्ते में ख़त्म कर देंगे, तुम्हें फ़ोन कर देंगे, अपने बच्चे तुम्हें लेने आएंगे, फिर हम रास्ते में जंगल में उसको मार डालेंगे। त्यसपछि उनलाई काठमाडौँको वीर अस्पतालमा ल्याएर उपचार गरिएको थियो। रिहानालाई जिउँदै जलाइएको घाउ बिस्तारै निको हुन थाल्यो। तर अहिले त्यो विभत्स घटना सम्झिँदा उनी वीर अस्पतालको शैय्यामा पनि भक्कानिन्। यसरी शादी के बाद भी हम वो स्लोक उठाया, हमको पहले सिगरेट से जलाया हमारा शरीर, फिर वो हमारे शरीर को भी नोचा घुसोटा, फिर मारा पीटा, आधी रात को हमको घर से भगा देता था। त्यति बेला गर्भवती समेत रहेकी रिहानाको गर्भ तुइएको छ। उनी यसले गर्दा पनि पीडाले छटपटाइरहेकी छिन् र उनको छटपटाहट यस्तो छ। हमको खाना नहीं दिया और
पेट में बच्ची थी, छोरी हमारे पेट में थी ना, ख़त्म हो गई हमारी छोरी। 7 हाँ, जिस दिन हमको जलाया उस दिन 7 महीना का बच्चा थी, 7वां महीना चल रहा था हमारे बच्चे को। हाँ, पेट में जब हमको जला दिया तो पेट भी जल गया है, के अंदर भी जल गई, का पैर गाल सकल उसका भी जल गया, बच्ची का पेट के अंदर। परिवारको आर्थिक अवस्था निकै कमजोर भएकी रिहाना त्यो घटना सम्झिन पनि चाहन्नन्, जसले उनको भविष्य चौपट बनाइदिएको छ। हमारे पापा तो गरीब है, तो हमारे नाम पे है 1 लाख रुपया खाएंगे, अच्छा खाना, फल फूल बोला, और इसलिए दीदी लोग पैसा दिया है कि इसको आना तुम। हम तो अभी तक हम अपने घर में अपने आँख के सामने अपने मम्मी को खाना नहीं बनाने देती हैं। हम बहराइच से आई, फिर अपने मम्मी को खाना नहीं बनाने देती हम। बत्ती हमारे घर में बिजली है, बिजली को भी नहीं जलने देती हम। इतना हम अभी भी खौफ समा है, अभी भी हमको डर लगता है। बोला ये घड़ी नहीं अच्छा है, गिलट का घड़ी, हम सोने का घड़ी लेंगे। तो अब इतना पावर नहीं है कि हमारे पापा सोने के घड़ी दे सके, तो सोने के घड़ी नहीं था तो नहीं दिया, मगर बहनी 450 की घड़ी उसको दिया। जिन्दगीको यो मोडमा उनले धेरै घटनाहरू भोगेकी छिन्। त्यसमध्ये यो घटनाले उनलाई बारम्बार झस्काइरहेको छ। उनले यो घटनालाई यसरी वर्णन गरिन्। तो वो सोने के घड़ी मांग रहा था, इस मोटरसाइकिल मांगता, तो हम बोले हमारे पापा गरीब, इस शादी से पहले बताया होता हम ऐसे करेंगे तो हमारी शादी नहीं करते हमारे पापा। आप बोलते हो तो कहाँ से ला के तुझे दे। सामान दिया हमारे पापा 90 भारतीय का दहेज दिया है। हाँ, हम दहेज लेंगे, तुम अच्छी नहीं वाली हो, हम तुमसे शादी करके पछताते, हम तुमको छोड़ देंगे, रखेंगे, और ऐसा छोड़ेंगे कि तुम किसी काबिल नहीं रहो, क्योंकि तुझसे अब कोई शादी नहीं करेगा, ऐसा करके तुमको छोड़ेंगे। हाँ, दाइजो नल्याएको न्युमा घरमा थुनेर राख्ने र खाना नदिने काम हुँदै आएको भन्दै उनले परिवारभित्रबाट पाएको दुःखका बारे भनिन्। मजबूर होना पड़ा वहाँ, अब बाप का शक्ल तो देखना पड़ता है। बोले अब हमारे पापा को ऐसा मत कहो, मगर हम झूठा बोलेंगे हमको फिर भी अब मरे को क्या मारोगे, इतना ही है। आज हमारे साथ हुआ है, कल किसी के साथ होगा, परसों किसी और की लड़की जलाई जाएगी के लिए, तो आज हम उसको बदनाम कर देंगे, वो डर जाएगा, उसके वजह से सभी डरेगा। मम्मी से बोली मम्मी हमको सिगरेट से जलाया है, तो मेरी मम्मी फिर हमको जब सिगरेट से जलाया, फिर हम अपने अम्मी के घर चली गई, भाग गई, हम अपने आप से चली गई। पापा को गाली देता, मम्मी को गाली देता, हमारे पापा मुझे लेने गए, पापा को भी मारने को हो गया, वो बार बोला यहाँ से चल जाओ न तो भी मार खाओगे अपने बच्ची के साथ में। अहिले पनि उनको ज्यान पुरै तङ्ग्रिसकेको छैन, तर अनुहारमा यति बेला खुसी छाएको छ। शरीरको घाउ आलै छ, तर मनको चोट र आत्मविश्वासमा भने लेप लागेको छ। उनी यति बेला शरीरको घाउबाट बिस्तारै निको हुँदै गएकी छिन् भने आत्मविश्वासलाई उनले दृढ बनाएकी छिन्। आज हम लाया है दहेज के लिए, कल किसी को मार देगा, किसी को लड़की को काट देगा, किसी को लड़की को आ देगा, तो दुनिया खत्म ही हो जाएगी, रह जाएगी दुनिया में। उनलाई जिउँदै जलाउने कोसिस गर्ने उनका पति फरिद र उनका परिवारलाई अहिलेसम्म प्रहरीले कारबाही गर्न सकेको छैन। यसबारे उनी खिन्न हुँदै भनिन्, श्रीमान को भी सजा मिलना चाहिए और श्रीमान के घर से हमारा गहने और हमारा दहेज चाहिए। अब उनको घाउ बिस्तारै निको हुँदै गएको छ। अस्पतालबाट डिस्चार्ज भएपछि उनी बाँके हिर्मिनिया गाविस 8 अहिरपुरामा गएकी छिन् र त्यही चिया पसल थापेर जिन्दगी गुजार्ने सुरमा छिन् उनी। ठीक होने के बाद दुकान करेंगे, गुमती रखेंगे, चाय बीड़ी पान तम्बाकू, बच्चन के खिलौना, बच्चन को खाने वाला, ये सब धंधा हम अपने गांव में करेंगे। दाइजो नदिएको न्युमा उनलाई जिउँदै जलाउने कोसिस भएपछि रिहाना भन्छन् अब त्यो घर फर्केर पनि जान्न र सुनौलो भविष्यको रेखा आफै कोर्नेछु। वहाँ नहीं जाएंगे, अपने मम्मी के घर।
फाल्गुन महिनाको त्यो रात उनले बिर्सन सकेकी छैनन्। दाइजोको न्युमा रिहानाका दुवै हात बाँधेर सुम्ला उठ्ने गरी जिउभरि बेल्ट बजारिएको थियो। उनको गुप्ताङ्गमा चुरोटले पोलिएको थियो। राति 11 बजेतिर सासूले उनलाई पछाडिबाट आएर जिउमा मट्टीतेल खनाएकी थिइन्। बेल्टको चुटाइले उनी पहिलेदेखि नै हलन चलक अवस्थामा थिइन्। आगो लगाउन खोजेको भन्दै जान्दा जान्दै पनि उनी भाग्न सकिनन् र चलमलाइरहेकी थिइन्। एक्कासी लोग्ने आएर उनलाई सलाई कोरेर फ्याँकिएको थियो र गुहार माग्न नभ्याउँदै उनको जिउमा आगो सल्किएको थियो। हल्ला की, चिल्लाई, चेहरी वहाँ पे, फिर वहाँ पे गांव का कोई नहीं आया। तो हमको बहुत बुरा लग रहा था। हमको तो यही लग रहा था कि अब हम तो नहीं बचेंगे, हमारी सारी शरीर चल जाए। बहुत तकलीफ हुआ था। हम तो बहुत तड़प रहे थे उस आग में। जिस वक्त हमको माचिस फेंका, जिस वक्त भक्क से पकड़ा, उसी वक्त तो हमको बहुत बुरा लगा। हमारा दिमाग तो फेल हो गया। उसी वक्त हमारा दिमाग फेल हो गया। हम तो तुरंत बेहोश हो। शरीरको तल्लो भाग पुरै जलेको अवस्थामा उनलाई 2 दिन घरमै थुनिएर राखिएको थियो। पछि उपचारको बहानामा भारतको बहरचराई पुर्याएर घटना चुपचाप बनाउने कोसिस भएको थियो। चैत तेस्रो साता छोरी बिरामी भएको खबर पाएपछि रिहानाका पिता मोहम्मद समीक शेख बहराइच पुगेका थिए। इन्तु न चिन्तुको छोरीलाई नेपालगञ्ज ल्याएर भेरी अञ्चल अस्पतालमा उनले भर्ना गरेका थिए। जिउँदै जलाउँदा 7 महिनाकी गर्भवती रिहानाले नेपालगञ्जको भेरी अञ्चल अस्पतालमा शिशु जन्माएकी थिइन्, तर शिशु बचेन। स्थिति संवेदनशील भएकाले उनलाई विशेषज्ञहरूले काठमाडौँ ल्याएर उपचार गर्न सल्लाह दिएका थिए र यही सल्लाह बमोजिम उनलाई काठमाडौँ ल्याएर उपचार गरिएको थियो र अहिले उनी मलम पट्टी लगाएर र दाइजोको न्युमा पाएको यो चोटलाई मलम पट्टी लगाएर उनी बिर्सने कोसिस गरिरहेकी छिन् र माइती फर्किएकी छिन्। दोषी त्यो आफ्नै श्रीमानलाई र उसको परिवारलाई कडा कारबाही हुनुपर्ने अडान छ उनको र उनको स्वास्थ्य अवस्थाबारे चिकित्सकहरूको भनाई प्रस्तुत गर्छौं, तर त्यसअघि एकैछिन विश्राम लिन्छौं। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ र आजको पावर न्युजमा हामी दाइजो नल्याएकामा जिउँदै जलाइएकी एक नारीको दर्दनाक कथा प्रस्तुत गरिरहेका छौं र अब सन्दर्भ जिउँदै जलाएर मार्ने नियत भए पनि धन्न बचेकी तिनै रिहानाको स्वास्थ्यबारे चिकित्सकले बताएका विवरण। बिहेमा मोटरसाइकल र भैँसी दाइजो नल्याएको भन्दै बाँके लक्ष्मणपुर 8 की रिहाना शेख डपालीलाई आफ्नै सासू र श्रीमानले जिउँदै जलाउने प्रयास गरे। रिहानाको हत्या गर्ने उद्देश्यले उनीमाथि सासू र श्रीमानले मट्टीतेल खन्याएर आगो लगाएका थिए, तर रिहाना बाँच्न सफल भइन्। 2070 साल चैत 8 गते राति 11 बजे उनीलाई हत्या गर्ने नियतले उनकी सासूले शरीरमा मट्टीतेल खन्याइदिएकी थिइन् र उनका श्रीमान फरिद शेखले सलाई कोरेर उनको जिउमा आगो सल्काइदिए। शरीरको तल्लो भाग जलेकी 7 महिनाकी गर्भवती रिहानालाई 2 दिनसम्म घरमै थुनेर राखियो र पछि उपचार गराउने बहानामा भारत लगियो। छोरी बिरामी भएको खबर पाएपछि रिहानाका बुबा मोहम्मद असिम शेख भारत पुगे र उनलाई उपचारका लागि भेरी अञ्चल अस्पतालमा ल्याए, तर अञ्चल अस्पतालमा उनको उपचार सम्भव नभएपछि रिहानालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको थियो र वीर अस्पतालमा उनको उपचार भइरहेको थियो। उनलाई बुधबार वीर अस्पतालले डिस्चार्ज गरेको छ। रिहानाको उपचारमा संलग्न वीर अस्पतालका बोन प्लास्टिक सर्जन डाक्टर पीयूष दाहालका अनुसार अस्पताल भर्ना गर्ने बेलामा उनको शरीरको 30% भाग जलेको थियो र त्यति बेला रिहानाको अवस्था नाजुक थियो। त्यति बेला उनी बेडमा बस्न समेत सक्दिनथिन्। उसको शरीरको तल्लो हाम्रो जुन कम्मरदेखि मुनिको भाग त पुरै जलेको थियो र हातको केही भागहरू जलेको थियो। हुन्छ हामीसित आइपुग्दाखेरि चाहिँ उसको 25 देखि 30% भाग चाहिँ जलेको थियो र ऊ जुन अवस्थामा आएको थियो ऊ एकदमै गम्भीर अवस्थामा आएको थियो। उसको घाउहरू पाकेर पिप निक्लेको थियो, खुट्टाहरू खुम्चेर सिधा हुन सक्दैन थियो, खुट्टा खुम्चेको थियो। हामीले कन्ट्र्याक्चर भनेर भन्छौँ।
त्यो अवस्थामा चाहिँ उसलाई ल्याएको थियो। हामीले ल्याएपछि उसलाई पहिलो अवस्थामा भनेको उसलाई अपरेसनको लागि तयारी गर्नुपर्ने अवस्था थियो र आउनसाथ हामीले घाउलाई राम्रोसँग सफा गऱ्यौँ, ड्रेसिङ गऱ्यौँ। त्यसपछि केही समय पर्ख्यौँ उसको अवस्थालाई अलिकति सामान्यतातिर ल्याउनको लागि। त्यसपछि हामीले उसलाई पहिलो अपरेसन गऱ्यौँ। पहिलो अपरेसन गर्दाखेरि सम्पूर्ण त्यो जलेर मरेको जुन छालाहरू हुन्छ त्यसलाई चाहिँ हामीले अपरेसन गरेर निकाल्यौँ। दुईटै खुट्टाको अपरेसन गरेर निकाल्यौँ। त्यसपछि हामीले पेट र केही नजलेको ठाउँको भागबाट छाला निकालेर एउटा खुट्टामा पूर्ण रूपले प्रत्यारोपण गऱ्यौँ र त्यसपछि अर्को दोस्रो हप्ता 14 दिनपछि हामीले अर्को दोस्रो अपरेसन गऱ्यौँ र बाँकी भएको खुट्टाकोमा चाहिँ पछाडि ढाडबाट र पेटबाट र शरीरको अन्य भागबाट चाहिँ छाला निकालेर फेरि प्रत्यारोपण गरेको थियौँ र अहिले चाहिँ उसको करिब अब सानोतिनो यो धेरै पुरानो सुरुमै आएको पनि होइन, पुरा इन्फेक्टेड वुन्ड लिएर आएको हो र केही भागहरूमा चाहिँ अलिकति बाँकी नै छ। त्यो कति ठाउँमा चाहिँ आफैले त्यो प्रत्यारोपण गरेको छालाहरू सर्दै गएर आफै निको हुन्छ, सेकेन्डरी हिलिङ भन्छौँ, त्यसबाट हुन्छ भने एउटा खुट्टाको तल्लो भागमा अलिकति बाँकी छ। डाक्टर दाहालका अनुसार अहिले रिहानाको स्वास्थ्यमा सुधार भएको छ। डाक्टर दाहालका अनुसार रिहानाको 2 पटक अपरेसन भइसकेको छ र अझ 1 पटक अपरेसन गर्नुपर्दछ। उसको हामीले 2 पल्ट अपरेसन गऱ्यौँ, मेजर अपरेसन 2 पल्ट गऱ्यौँ र एउटा खुट्टाको अलिकति भागमा त्यो हामीले प्रत्यारोपण गरेको छाला आफैले उम्रिन सकेन, त्यो अलिकतिको भाग चाहिँ बाँकी छ। अन्यथा उसको सम्पूर्ण भागहरू चाहिँ निको भइसकेको छ। तेस्रो अपरेसनको लागि हामीले प्लान पनि गर्दैछौँ। अर्को अपरेसन गर्दा पनि अब रिहाना पहिलाकै जस्तो अवस्थामा भने आउन सक्दिनन्। अब पहिलेकै अवस्थामा त टोटल्ली पहिलेकै अवस्थामा त तपाईँले हामीले भन्नु सक्दैनौँ, किनभने त्यो जुन हामीले छाला प्रत्यारोपण गरेको छौँ त्यो छाला चाहिँ पहिलाको जस्तो छालाको अवस्थामा त हुँदैन। त्यो अलिकति बाक्लो, अलिकति कालो, अलिकति अरू किसिमको, अलिकति चिलाउन सक्ने हैन, त्यो त्यस्तो अवस्थाको हुन्छ। त्यसको लागि अब अरू भयो भने हामीले उसलाई स्कार मसाज, त्यो फिजियोथेरापी भनेको हुन्छ, त्यो उसले गर्नुपर्ने हुनसक्छ। एकदम 100% पहिलाकै अवस्थामा त कहिले पनि आउँदैन। रिहानालाई अहिले माइती घरको धेरै नियासो लागिरहेको छ। उनमा एक हिसाबले होमसिक भएको छ, त्यसैले पनि उनलाई हालको लागि डिस्चार्ज गरिएको अस्पतालले जनाएको छ। अहिले चाहिँ उसलाई धेरै हामीले होमसिक भन्छौँ नि। घरमा आमासित भेट्छु, भाइ बहिनीसित भेट्छु, सानो सानो भाइहरू छ, घरमा अब ताजा खानेकुराहरू छ, म खान्छु, म कोठामा बस्दा बस्दा दिक्क भयो भनेको हुनाले अलिकति अब घरमा पनि बसोस्, ठाउँ पनि चेन्ज हुन्छ, अलिकति खुसी पनि होस्। घर पठाउँदिनँ भन्यो भने एकदमै दुःखी हुन्छ, बोल्दै बोल्दैन, खाने खाँदैन होइन। घर पठाउँछु भन्यो भने एकदम खुसी हुन्छ ऊ। तपाईँले आफैले सोध्नु भयो भने खालि घर जाने भन्छ। त्यसकारण केही समयलाई चाहिँ हामीले घर पठाउँदैछौँ। गर्भवती रिहानालाई बिहेको दाइजो नल्याएकै कारण जिउँदै जलाउने प्रयास गर्ने उनका श्रीमान फरिद शेख र उनका सासु विरुद्ध जिल्ला प्रहरी कार्यालयमा ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको छ र प्रहरीले घटनाको अनुसन्धान भइरहेको बताएको छ। दाइजो नल्याएकै न्युमा कसैमाथि जिउँदै जलाउन खोज्ने यस्तो जघन्य अपराध गर्नेलाई कानुनी कठघरामा उभ्याइनुपर्छ र उसलाई कानुन बमोजिम कारबाही हुनुपर्दछ। दाइजो नल्याएकै कारण श्रीमतीलाई जिउँदै जलाउन खोज्ने जस्तो क्रूर र अमानवीय घटना के हुन सक्छ? यो भन्दा चरम महिला हिंसाको घटना के हुन सक्छ? समाजमा फेरि कसैले रिहानाको नियति भोग्न नपरोस्। उनका श्रीमान र सासु विरुद्ध कानुन बमोजिम कडाभन्दा कडा कारबाही होस्। यसरी रिहानाको जीवन त जोगिएको छ, तर यो घटनाले त्यस समाजको नग्न तस्बिर उतारेको छ। अब उनी भन्दैछिन् दाइजो नल्याएको निहुमा यसरी जिउँदै जलाउने त्यो श्रीमानलाई र यस घटनामा संलग्न उसको परिवारलाई कानुनी कारबाही होस् र म अब फर्केर कहिल्यै जाने छैन त्यो घर, बरु माइतीकै झुप्रोमा शरण लिएर जीवन बिताउँछु। यहाँनिर उनको संवेदनासँग, उनको जीवनसँग व्यवहारिक सत्यलाई आधार बनाएर पनि यस सम्बद्ध सङ्घ संस्थाले उनको जीवनको लागि सहयोग गर्न सक्नेछन् र यसको आशा उनले गरेकी छिन्। यति आजको पावर न्युज। आजलाई
हामीलाई बिदा दिनुहोस्। नमस्ते।